मान्छेको स्वतन्त्रता ले कहाँ कहाँ पुर्याउँछ थोरै यसका पाटाहरू हेरौँ। यदि म चाहे भने दुखी बन्छु, यदि म चाहे भने त्यही दुःखलाई रूपान्तरण गरेर सुखी बन्न सक्छु, मैले चाहे भने म प्रेमले भरिन सक्छु, मैले चाहे भने म परम घृणाले पनि भरिन सक्छु। मनुष्य कुनै पनि बेला आफूभित्र कृष्णत्व र कंसत्व दुइटै लिएर हिँड्दछ। नकारात्मक कुराबाट बच, नकारात्मक सङ्गतबाट बच, नकारात्मक भावबाट बच भनेर बार बार हामीलाई किन भनियो भने त्यो नकारात्मकताको बसमा हामी आफूलाई छोड्दै गयौँ भने आफ्नो स्वतन्त्रता गुमाउँदै गुमाउँदै अन्ततः गत्वा कृष्ण बन्न सक्ने सम्भावनाको व्यक्ति कंस बनेर आफ्नो जीवनलाई छित्याउँछ। यो स्वतन्त्रता माथि पनि छ, तल पनि छ, परम बुद्धको सम्भावना पनि छ, परम बुद्धको सम्भावना पनि छ। ठिक यस्तै कथा हो महाभारत र महाभारत जम्मा दुईटा विषयको कथा हो। महाभारतलाई स्पष्ट आँखाले हेर्ने भने एउटा प्रेमको कथा हो, अर्को स्वतन्त्रताको कथा हो, र यी दुईटा एउटै सिक्काका दुईटा पाटा हुन्। प्रेम र स्वतन्त्रता सँगसँगै हिँड्छन्। प्रेम कम गर्नुभयो कि स्वतन्त्रता पनि कम हुन्छ, प्रेम बढाउनुभयो कि स्वतन्त्रता पनि बढ्छ। एउटै सिक्काका दुईटा पाटा हुने भएको भएर एउटालाई आलिङ्गन गर्ने, अर्कोलाई तिरस्कार गर्ने गर्न सकिँदैन। अब अर्जुनको अगाडि विकल्प बार बार उपलब्ध छ। म पूर्ण रूपमा मेरो बाहिरी मन जुनलाई क्लेश काया भनिन्छ त्यो समर्पित गरिदिएर, पूर्ण रूपमा समर्पित गरिदिएर जीवन मुक्त बनौँ कि मेरो पुरानो मन बोकेर पुरानो मनबाट म जीवनलाई निर्वाह गरौँ। अर्जुनको जीवनमा ठिक स्वतन्त्रता छ, ठिक रोजाइ छ। अर्जुन आफूलाई पुरै छोडेर ईश्वरको चरणमा समर्पित गरेर आफ्नो स्वतन्त्रताको अन्तिम उद्घोषण पनि गर्न सक्छ। स्वतन्त्रताको अन्तिम उद्घोषण के हो, पराकाष्ठा के हो, म एक बने, एक ढिक्का बने, एक ढिक्का बन्ने बित्तिकै मैले आफूभन्दा विराट शक्ति देख्न थालिहाल्छु जुनलाई ईश्वर भनिन्छ। एउटा विराटतम शक्तिले चारैतिरबाट मलाई घेरेको अनुभव हुन थाल्छ। घेरेको त अहिले पनि छ, तर म स्वतन्त्र छैन, मेरो मन कहीँ परतन्त्र भइरहेको छ, कहीँ परवश भइरहेको छ मन। जब मेरो मन स्वतन्त्र हुन्छ, एक ढिक्का हुन्छ, स्वतन्त्र हुनु र एक ढिक्का हुनु एउटै हो, स्वतन्त्र हुनु प्रेममा हुनु र एक ढिक्का हुनु एउटै हो। जब प्रेमको गहिराईमा हुन्छ मन, जहाँ मेरो प्रेमको किरणबाट अलग कोही पनि छैन, जहाँ सारा ब्रह्माण्ड मेरो प्रेमको किरणभित्र छ, मेरो प्रेमको प्रकाशले सारा ब्रह्माण्डलाई आफूमा समाहित गरेको अवस्था छ, त्यतिखेर म पुरै एक हुन्छु, अद्वैत घटित हुन्छ, जुनलाई अद्वैत भनिन्छ, जुन दुई छैन, नटुटेको अवस्था घटित हुन्छ। र घटित हुने बित्तिकै तत्काल व्यक्तिले देख्छ, तत्काल देख्छ कि म त एउटा ठुलो विराट शक्ति जुन परम स्वतन्त्र छ त्यसको अंश रहेछु, त्यसको अंश हुनु मेरो परतन्त्रता होइन, मेरो त झन् परम स्वतन्त्रता हो त्यो, म ईश्वरको अंश रहेछु व्यक्तिले देख्छ। किनभने आफू एक ढिक्का हुँदा हुँदा यति विवेक बढ्छ भित्र, त्यो विवेक र त्यो प्रज्ञाको आभामण्डलले वरिपरि ईश्वरको तरङ्गलाई अनुभव गर्न थाल्छ। जस्तो तपाईँ खाना बनाउँदै हुनुहुन्छ, ग्यासको चुल्हामा खाना बनाउँदै हुनुहुन्छ, छोटो बुद्धि छ भने के देखिन्छ, यो ग्यास आयो, ग्यासले खाना, ग्यासले चाहिँ यहाँ आगो बलेको छ भन्ने देखिन्छ। अलिकति थोरै तन्किने खाले बुद्धि छ भने के देखिन्छ,
यो ग्यास के हो, कहीँ अक्सिजन हो, अक्सिजन ल्याएको छु मैले देखिन्छ। अब त्यो अक्सिजन अहिले संयोगले यो सिलिन्डरमा कैदेछ, तर पुरै ब्रह्माण्डभरि भएको अक्सिजनको केही भाग हो यो। जल्ने तत्व अग्नि तत्वलाई मैले कैद गरेको छु, त्यसैलाई मैले मेरो ग्यास चुलोमा अग्निको रूपमा प्रयोग गरेको छु। ठुलो विराट अग्निलाई मैले सानो अग्निमा परिणत गरेको छु। अलिकति बढी बुद्धि हुने हो भने, विवेक हुने हो भने, सानो अग्नि हेर्दा हेर्दै ठुलो अग्नि अनुभवमा आउन थाल्छ। विराट अग्नि, ब्रह्माण्डभरि लुकेको अग्नि तत्त्व अनुभवमा आउँछ। ठिक त्यसै गरी आफ्नो व्यक्तित्व, आफ्नो मन, आफ्नो हृदय, आफ्नो चेतना जुन दिन पुरै मुक्त हुन्छ, कुनै बन्धन हुँदैन, न लोभ हुन्छ, न पाप हुन्छ, न केही पाउनु छ, न केही गुमाउनु छ, न कहीँ आकर्षण छ, न कहीँ विकर्षण छ, यसरी जब म पूर्ण रूपमा स्वतन्त्र अनुभव गर्छु, त्यस घडी अचानक थाहा लाग्छ कि मेरो स्वतन्त्रता पुरै ब्रह्माण्डको विराट स्वतन्त्रताको सानो अंश रहेछ। त्यो ब्रह्माण्डको विराट स्वतन्त्रतालाई ईश्वर भनिन्छ। मेरो स्वतन्त्रता आफ्नो आत्मा भइहाल्यो, त्यस घडी तत्काल थाहा लाग्छ। थाहा लाग्ने बित्तिकै अब शरणागति सजिलो भयो। वास्तवमा शरणागति सजिलो भयो भन्न पनि मिल्दैन। जुन दिन म आफू एक ढिक्का अनुभव गर्छु, त्यस दिन अचानक शरणागति भइहाल्छ। अर्जुनलाई भगवान कृष्णले के भन्नुभयो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहम् त्वाम् सर्वपापेभ्यो मोक्षे इष्यामि मा सुच, भन्नु परिरहेको छ। किनभने अर्जुनमा त्यो कुरो घटित भएन, घटित भएको त भन्नु पर्दै पर्दैन थियो नि भगवान कृष्णले। अर्जुनले आफूलाई एक ढिक्का बनाउन सकेको भए भगवान कृष्णले बोल्ने दुःख पनि गर्नु पर्दैन थियो। ध्यान दिनुहुन्छ यो कुरालाई, राम्रोसँग हेर्नु है, नजिकबाट हेर्नु हो भने थाहा लाग्छ, आफूभित्र हेर्नुहोस्। अर्जुनले आफूलाई एक ढिक्का बनाएको भए शरणागति घटित हुन्थ्यो। शरणागति भइसकेपछि को दुखी हुने, कहाँ अभिमन्यु मर्छ, अभिमन्यु मर्दाखेरि कहाँ छुन्छ, त्यो त अर्जुनलाई तत्काल थाहा हुन्थ्यो। त्यस कारणले महाभारत एउटा अद्भुत शास्त्र हो। यो अद्भुत किन हो भने यसले अलौकिकताको चर्चा गर्छ, वर्णन गर्छ, तर सँगसँगै मानवीयताको वर्णन पनि गर्दै गर्दै जान्छ। किन, यही मनुष्यलाई अलौकिक बनाउनु छ। त मनुष्य र ईश्वर दुइटैलाई बार बार लिएर आउँछ महाभारतले, कथावस्तुमा लिएर आउँछ। होइन अलौकिकताको मात्रै चर्चा भयो, मानवताको चर्चा भएन, मानवीयताको चर्चा भएन भने मनुष्यको चेतनाले कहिले पनि महाभारत बुझ्ने छैन। महाभारत मेरो पहुँचभन्दा पर जानेछ, भगवद्गीता मेरो पहुँचभन्दा पर जानेछ। तर अर्कोतिर यदि महाभारत मात्र मनुष्यको कथा हो, साधारण उपन्यासहरू हुन्छन् नि, साधारण कथा सङ्ग्रहहरू हुन्छन् मनुष्यका कथा, त्यस्तै मात्रै हुने हो भने फेरि मनुष्यको कुनै मनुष्यको कामै रहँदैन, किनभने त्यो त साधारण कथामा रूपान्तरित भयो। कुनै यो महाभारत बन्ने क्षमता राख्दैन। महाभारत बन्ने क्षमता कुनै पनि कथाले राख्नको लागि त्यहाँ दिव्यता र मानवता दुइटैको सम्मिश्रण आउनु जरुरी छ। अर्जुनको सञ्जयको कथा यही नै हो। यो द्वन्द हाम्रो जीवनमा पनि निरन्तर आइरहन्छ। अर्जुन हुन् चाहे सञ्जय हुन्, आफ्नो आभामण्डल जब पूर्ण विकसित भयो, शरणागतिमा जाने हो भने बाँकी रहेका जीवनका दुःख शेष रहँदैनन्। को दुखी हुने, अब दुखी हुने कोही बच्चा पछाडि, शरणागति भइसके भने कसरी दुखी हुनसक्छ, को दुखी भयो पछाडि, को बच्यो, दुखी भएँ भन्नको लागि त म बच्नु पर्यो नि त। एक ढिक्का भइसकेर शरणागति भयो भने त कोही पनि बच्दैन, कहीँ कोही पनि बच्दैन।